नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली घोस्ट स्टोरी च्यानलमा। सधैँ झैं आज पनि केही भूत प्रेतका घटनाहरु लिएर यस च्यानलमा म हाजिर भएको छु। म आशा गर्दछु कि यस भिडियोलाई पनि तपाईले मन पराइदिनु हुनेछ। यदि तपाईले अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यस्तै यस्तै कहानीहरु सुन्नका लागि यस च्यानललाई अहिले नै सब्स्क्राइब गर्नु होला। तपाईसँग पनि यस्तै यस्तै कहानीहरू छन् भने, कहानी सुन्नु भएको छ भने पक्कै पनि हामीलाई लेखेर पठाउनु होला हाम्रो इमेल एड्रेसमा myworld.spiritspirit@gmail.com। यो हाम्रो इमेल एड्रेस हो। तपाईले यो एड्रेस यो भिडियोको डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। ढिलो नगरीकन सुरु गरौँ आजको पहिलो कहानी। आज हामीलाई एउटा कहानी प्राप्त भएको छ। उहाँ लेख्नुहुन्छ, यो घटना आजभन्दा लगभग 50 वर्ष पहिले घटेको सत्य घटना हो। त्यति बेला म सानै थिएँ। आर्थिक स्थिति त्यति धेरै बलियो थिएन, त्यसैले एउटा जग्गा भाडामा लिएर हामी त्यहाँ एउटा छाप्रो बनाएर बसेका थियौँ। त्यो सानो छाप्रोमा म सुत्ने कोठामा एउटा झ्याल थियो। त्यो झ्याल भने एउटा ठ्याक्क अगाडि खाली जग्गामा फर्किएर बसेको थियो। त्यो जग्गा एकदम खाली नै थियो। दिउँसोको समयमा भने त्यो खाली जग्गामा हामी खेल्न जाने गर्दथ्यौँ। त्यहाँ भएका अरू मान्छेहरूले हामी त्यहाँ खेल्न गएको देखेर हामीलाई त्यहाँ खेल्न दिनुहुन्थेन, गाली गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, घर जा, यहाँ आएर खेल्ने होइन। फर्स्टमा त बच्चाहरूलाई पनि खेल्न नदिने कस्तो मान्छेहरू रहेछन् भनेर सोचेर रिस उठ्थ्यो। तर पछि हुँदाखेरि बल्ल पो थाहा पाएँ गाली गर्नुको पनि कारण रहेछ। हामी त्यो ठाउँमा बसेको पनि लगभग 6 महिना भइसकेको थियो। दिउँसो खेल्न जाँदाखेरि गाली सुन्नु परेको कारणले गर्दाखेरि हामी त्यहाँ लगभग खेल्न जान नै छोडिसकेका थियौँ। यसरी नै दिनहरू बितिराखेका थिए। स्कुलमा पनि गर्मी महिनाको छुट्टी भयो। एकदमै गर्मी हुन्थ्यो बाहिर। बाहिर खेल्न जाउँ गर्मीले हैरान, घरभित्र बसे पनि के गर्ने कसो गर्ने हुन्थ्यो। म प्रायः जसो घरमै बसिराख्थेँ। बाबा मम्मीहरू भने काममा जानुहुन्थ्यो। जहिले पनि दिउँसो काममा गएर साँझ मात्र घर आउनुहुन्थ्यो। एक दिनको कुरा हो, म घरमा बसि नै राखेको थिएँ। मम्मी बाहिर काम गरेर आउनुभएको थियो। साँझतिर उहाँ घर फर्किनु भएको थियो। घर फर्किँदाखेरि भने उहाँको व्यवहारमा केही परिवर्तन आएको मैले महसुस गरेँ। साँझपख जब मम्मी फर्किनुभयो तब सिधै मेरो कोठामा छिर्नुभयो। कोठामा छिर्ने बित्तिकै त्यो खाली जग्गातिर फर्किएको झ्याल मैले खोलेर राखेको थिएँ। त्यो झ्याल उहाँ सिधै आएर बन्द गरिदिनुभयो। त्यो झ्याल बन्द गरिराख्दाखेरि मैले मम्मीलाई सोधेको थिएँ, मम्मी के भयो, किन झ्याल बन्द गर्नुभएको? तर मम्मीले त्यति बेला केही पनि बोल्नु भएन। त्यति बेला नै मलाई शङ्का चाहिँ लागिसकेको थियो कि त्यो जग्गामा केही न केही त गडबड पक्कै पनि छ। सायद त्यो जग्गाको रहस्य मम्मीले पनि सुन्नुभएको होला। त्यसैले त्यो दिनबाट त्यो झ्याल बन्द गरेर हामीलाई कहिले पनि त्यो झ्याल खोल्न दिनु भएन। प्रायः जस्तो त्यो जग्गामा जाने बित्तिकै आसपासका मान्छेहरूले पनि गाली गर्ने गर्थे। त्यो जग्गा पुरै खाली नै रहिरहेको थियो। मेरो शङ्का एकदम रियालिटीमा बदल्न भने केही टाइम लागेन। यो एक दिनको कुरा हो। म खाना खाएर सुत्नतर्फ लागेँ। सुत्दाखेरि मलाई खासै निन्द्रा लागिरहेको थिएन। म यता र उता पल्टिँदै गरिराखेको थिएँ। जब निन्द्रा लाग्नै लाग्यो कतैबाट ढोका टकटकाएको जस्तो आवाज आयो। त्यसपछि मैले बत्ती बालेर ढोकातर्फ हेरेँ। एक दुई मिनटसम्म ढोकामै बसेर हेरिराख्दाखेरि पनि त्यो आवाज
बत्ती बालेपछि पनि फेरि आएन। म फेरि सुत्नतर्फ लागेँ। लगभग 4-5 मिनटपछि फेरि त्यही आवाज आयो, तर यो चोटि भने त्यो ढोकाबाट आएको थिएन। त्यो आवाज त्यही झ्यालबाट आइराखेको थियो, जुन झ्याल मेरो मम्मीले बन्द गरिदिनु भएको थियो, त्यो खाली जग्गापट्टि फर्किएको झ्यालबाट। मैले जब जब बत्ती बाल्थेँ तब त्यो आवाज फेरि बन्द हुन्थ्यो। त्यति बेला म एक्लै कोठामा थिएँ। डर त अलिअलि मलाई लागिराखेको थियो। म केही त्यो आवाजलाई वास्तै नगरिकन बस्न थालेँ। त्यो ढकढक गरेको आवाज लगातार आइ नै राखेको थियो। मैले एकदमै केही नभएको जस्तो गरेर वास्तै नगरिकन बसेँ। एकछिनपछि त्यो आइराखेको आवाज केही मैले प्रतिक्रिया नजनाएपछि भने आफै बन्द भयो। म त्यहाँ पल्टिँदा पल्टिँदा निदाएछु। कहिले निदाएछु मलाई पत्तै भएन। लगभग रातिको 1-2 बजीतिर मेरो निन्द्रा खुल्यो। मलाई निन्द्रा खुलेपछि भने एकदमै धेरै टोयलेट लाग्यो। टोयलेट मेरो घरभन्दा अलिक पर नै थियो। मेरो आमा त्यति बेला सुतिराख्नु भएको थियो। त्यो लगभग आधा रातको समय थियो। टोयलेट कसरी जाने डर त मलाई लागि नै रहेको थियो। तैपनि सुतिराखेकी आमालाई मलाई उठाउन भने मन लागेन। अब पिसाब खप्न मलाई एकदमै गाह्रो भएको थियो। त्यही भएर मैले त्यो झ्याल खोलेर झ्यालबाटै पिसाब फेर्ने निर्णय गरेँ। र मैले सोचेअनुसार नै म त्यो झ्याल खोलेर झ्यालबाट बाहिर पिसाब गर्न थालेँ। बाहिर एकदमै अन्धकार थियो। म पिसाब गरिराख्दाखेरि त्यो बाजो खाली खेततिर हेर्न मलाई एकदमै डर लागिराखेको थियो। मैले त्यहाँ हेर्ने आँट पनि गरिनँ। जब मेरो पिसाब फेर्न सकियो त्यसपछि जब म त्यो झ्याल बन्द गर्न लाग्दै थिएँ तब त्यो झ्यालको साइडमा मेरो आँखा पुग्यो। मेरो आँखा आदि मात्र खुल्ला थियो। निन्द्राले गर्दा मैले खासै आँखा खोल्न सकिराखेको थिएन। तर जब मैले त्यहाँ त्यो झ्यालको छेउमा एउटा सेतो मान्छे देखेँ, त्यो मान्छेले मलाई हेरिराखेको थियो। त्यो सेतो मान्छे देखेपछि भने मेरो निन्द्रा अचानक गायब भयो। एकछिनसम्म त मसँग के भइराखेको छ भनेर मैले विश्वास पनि गर्न सकेको थिइनँ। त्यो अगाडि सेतो आकृति मैले यो सपना हो कि साँचो हो भनेर जब आँखा मिचेर फेरि त्यही ठाउँमा हेरेँ तब त्यो ठाउँमा केही पनि थिएन। त्यहाँ त्यो सेतो आकृति गायब भइसकेको थियो। मेरो आङ सिरिङ्ग भयो। मलाई एकदमै डर लाग्न थाल्यो। म डौडी डौडी हत्ता नपत्ता गएर मम्मीलाई उठाएँ। मम्मीलाई उठाएर सबै कुराहरू मैले मम्मीलाई सुनाएँ। त्यसपछि पनि मम्मीले मलाई उहाँको आफ्नै कोठामा सुताउनु भयो। त्यो रात यत्तिकै बित्यो। पछि मैले बल्ल थाहा पाएँ त्यो खाली जग्गाको रहस्य। त्यो खाली जग्गामा पहिला मान्छेको लासहरू राखिने गर्दो रहेछ, यानि कि गाडिने गर्दो रहेछ। पछि त्यो ठाउँ, त्यो मान्छेको लास राख्ने ठाउँ अन्तै सारिएको रहेछ। त्यही भएर मान्छेहरूले त्यहाँ जान डराउँथे र हामीहरू जाँदा पनि हामीलाई गाली गर्थे। त्यसपछि बल्ल थाहा भयो कि आमाले किन त्यो खाली जग्गापट्टि फर्केको झ्याल जहिले पनि बन्द गर्ने गर्नुहुन्थ्यो। यो अर्को घटना हामीलाई प्राप्त भएको छ। यो घटना हामीलाई पाल्पा जिल्लाको तानसेनबाट पठाउनु भएको छ। उहाँ अगाडि लेख्नुहुन्छ,
मेरो घरमा म र मेरो दाई बस्ने गर्थ्यौँ। बुवा आमा भने कामको लागि काठमाडौँ जानुभएको थियो। मेरो दाई हरेक बिहान मर्निङ वाक जाने गर्नुहुन्थ्यो। म अलिक अल्छी थिएँ, त्यही भएर म बिहान उठ्न सक्दिनँ थिएँ। म जहिले नि बिहान सुतेरै बस्थेँ, तर मेरो दाई बिहानै उठेर मर्निङ वाक जानुहुन्थ्यो। यो एक दिनको कुरा हो। त्यति बेला सायद जाडो महिनाको मौसम थियो। दाई सधैँ चाहिँ बिहानै उठेर मर्निङ वाक जानुभएको थियो। त्यो दिन मेरो दाई बिहानै 4 बजे उठेर मर्निङ वाक जानुभएको थियो। सधैँ दाई घर फर्किँदाखेरि 7 बज्ने गर्दथ्यो। त्यो दिन भने मेरो दाई अलि चाँडै उठेर जानुभएको थियो। सायद निन्द्रा चाँडै खुलेर होला। तर दाई जब घर फर्केर आउनुभयो तब उहाँ हस्याङ र फस्याङ गर्दै डराउँदै पसिना चुहाउँदै आउनुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो बाटोमा उहाँले सेतो कुरा देखेको भनेर। दाई त्यस्तो डराएर आउनुभएको सुनेपछि म पनि हस्याङ र फस्याङ गर्दै त्यही ठाउँमा गएँ जहाँ दाईले त्यो सेतो कुराहरू देख्नुभएको थियो। म जब त्यहाँ गएर हेरेँ, त्यहाँ मैले पनि सेतो त्यो कुरा देखेँ। तर त्यो सेतो कुरा के थियो मैले बुझ्न भनी सकिनँ। त्यो सेतो आकृति झाडीमा बिस्तारै बिस्तारै छिर्न थाल्यो र दाई र मैले हेर्दा हेर्दै त्यो सेतो आकृति झाडीमा छिर्दा छिर्दै त्यहीँ बिस्तारै बिस्तारै तमिलो हुँदै हुँदै त्यहीँ हराएर गयो। त्यो सेतो आकृति आखिर के थियो दाई र मैले कहिले पनि थाहा पाउन सकेनौँ। त्यसपछि भने मेरो दाई बिहानै उठेर मर्निङ वाक जान छाडिदिनुभयो। सायद त्यो बेला अलि बिहानै उठेर जानुभएकोले होला। त्यति उज्यालो पनि भएको थिएन, राति नै थियो। 4 बजेको त्यो जाडो महिनाको बिहानी हामीले त्यस्तो आकृति त्यस्तो कुरा देखेका थियौँ। त्यो सेतो आकृति सायद कुनै नकारात्मक शक्ति नै थियो होला। त्यसैले दाई लगभग 1 हप्ता जति बिमार हुनुभएको थियो त्यो देखेपछि।